ब्युटिसियन तथा कलाकार मनिता तामाङले सञ्चालनमा ल्याएकी रूपकला ब्युटी पार्लरको नयाँ मेकअप स्टुडियो पेस्कोले आफ्नो स्थापनाको पहिलो वर्ष सफलतापूर्वक पुरा गरेको छ। यो खुसीको क्षणमा पेस्कोले एक पत्रकार सहित जम्मा 6 जनालाई सम्मान गरेको छ। सम्मानित हुनेहरूमा सञ्चारकर्मी विकल रेग्मी, गायत्री कटुवाल, ब्युटिसियन शान्ता राई, फोटोग्राफर मनोज सुब्बा र कलाकार प्रकाश सुब्बा छन्। सिप सिकेर केही लगानी गरे नेपालमा नै पर्याप्त कमाई हुने धारणा राख्दै पेस्कोकी मनिताले ऋण खोजेर विदेशी भूमिमा रोजगारीका लागि गयो, तर दुःख गरेर कमाएको धन सम्पत्ति घर आउँदा न पैसा हुने न परिवार भन्दै सम्भव भए नेपालमा नै व्यापार व्यवसाय गर्न सुझाइन्। हामीले अलिकति लगनशील भएर थोरै बजेट इन्भेस्ट गर्ने हो भने हामीले विदेश गएर 40-45 डिग्रीको घाममा आफ्नो देश छोडेर परिवार छोडेर अनि परिवार पैसा पनि नहुने र घर फर्केर आउँदा परिवार पनि नहुने अवस्था भइरहेको अवस्थामा म के भन्न चाहन्छु भने यहीँ पनि रकम केही रकम इन्भेस्ट गरेर अलिकति आफूले स्किल बढाउने हो भने महिनाको 60-70-1.5 लाख कमाउँदा चाहिँ हामीले विदेश गरिराख्नु पर्दैन भन्न चाहन्छु। किनभने मैले पनि एकै दिनमा पनि 40-50 हजार हुन्छ। हामी चाहिँ धेरै दिदी बहिनी दाजुभाइहरू चाहिँ देश छोडेर गइराख्नु भएको छ 40-50 हजारमा। मैले यही म्यासेज दिन खोजेको हो। सौन्दर्य कला सम्बन्धी सिप सिकेर उनले 2 दशकभन्दा बढी यो पेसामा बिताएको बताउँदै मौका परे एकै दिनमा 50 हजार बढी पनि कमाएकी स्मरण गरिन्। उनले सौन्दर्य कला व्यवसाय महिला स्वरोजगारको लागि गतिलो माध्यम भएको र आफूसँग हाल इटरी बाहेक विराटचोक, बेलबारी, पथरी, दुहुबी, विराटनगर लगायतबाट दिदी बहिनीहरू सिप सिकिरहेका जानकारी गराइन्। मेरो चाहिँ यहाँ स्पेसल हुन चाहिँ पार्लर सम्बन्धी सम्पूर्ण काम हुनुको साथसाथै स्पेसल चाहिँ मेकअप हुन्छ। अरू पेस्कोमा जस्ट फर लेडिज मात्रै हो कि जेन्ट्सहरूको पनि हुन्छ? हजुर, जेन्ट्स पनि हुन्छ, आउनुहुन्छ। म जेन्ट्स आउनुभयो भने मेरोमा जेन्ट्स हुँदैन भनेर चाहिँ भन्दिनँ म। मेरोमा पार्लर सम्बन्धी र मेकअपको छुट्टै क्लासहरू पनि हुन्छ। जस्तै मेकअपको क्लास सेल्फ मेकअप 1 विकको पनि छ, 15 डेजको छ, र 1 मन्थको प्रोफेसनल क्लासहरू पनि छ। र टाढा टाढाबाट पनि आउनुहुन्छ। जस्तै टाढाबाट आउनेलाई चाहिँ के सुविधा छ तपाईँको? टाढाबाट आउनुहरू चाहिँ प्राय कि त आफन्तकोमा बसेर सिक्नुहुन्छ होइन, तर त्यस्तो यदि त्यस्तो प्रब्लम भयो भने त म मेरो घरमा पनि राख्न सक्छु होइन। तर अब प्राय चाहिँ इटरीमा आफन्त हुनेहरू नै हुनुहुन्छ। र जस्तै अब बेलबारीदेखि अलिकति त्योभन्दा पर परबाट पनि आउनुभएको छ मेरोमा सिक्न होइन, खना दुबी यस्ता उहाँबाट, जस्तै उहाँबाट त ट्राभल गरेर आउन सक्नुहुन्छ। त्योभन्दा टाढो टाढोबाट आउनुभएकोहरू पनि छ, उहाँहरू चाहिँ अब आफन्तकोमा बसेर सिक्नुहुन्छ। त्यसको चाहिँ 1 वर्ष भयो, तर त्योभन्दा अगाडि तपाईँले रूपकला ब्युटी पार्लर खोल्नुभएको थियो होइन? कति वर्ष भयो यो अनुभव बटुल्नु भएको? मैले यो पेस्को खोलेको चाहिँ 1 वर्ष भएको हो। तर पार्लरको क्षेत्रमा भन्नुहुन्छ भने पूर्वाञ्चलमा नै पहिलो हाम्रो रूपकला ब्युटी पार्लर चाहिँ हाम्रो लगभग 27-28 वर्ष पुरा भइसकेको छ। र कार्यक्रममा व्यवसायी भीम पौडेल लगायत ब्युटिसियन तथा स्थानीय विभिन्न पेसामा आबद्ध व्यवसायीहरू, चर्चित वक्ता रमेश प्रसाद लगायतले पेस्कोलाई थप सफलताको लागि कामना गरे। सौन्दर्य कलाको बारेमा बोलौँ भने म सौन्दर्यसँगै मनोविज्ञ छु। व्यापारको विषयमा बोलौँ भने म शिक्षाको विद्यार्थी के बोलौँ, न व्यापारको ज्ञान छ न सौन्दर्यको ज्ञान छ। तर एउटा उहाँको आत्मीयतालाई हार्नै नसकेर आज यहाँ उपस्थित भयो र हुनु पनि पर्थ्यो। उहाँको सबैभन्दा मलाई गजब लागेको कुरा चाहिँ के भने, उहाँ एउटा महिलाले, एउटा हाम्रो नेपाली चेलीले 1 वर्षभित्र पेस्को मेकअप स्टुडियो जस्तो इमारत खडा गरेर यतिका दिग्गज मान्छेहरूलाई बोलाएर आफ्नो यति भव्य कार्यक्रम सम्पन्न गर्न सक्नुहुन्छ। योभन्दा पहिला पनि उहाँले ब्युटी पार्लर चलाउनु भएको रहेछ, रूपकला ब्युटी पार्लर नाम पनि कति मिठो छ।
र उहाँले यदि यति गर्न सक्नुहुन्छ भने नेपालबाट हाम्रो युवाहरूको यति ठुलो जमात किन विदेशी रहेछ? मलाई कहिलेकाहीँ यसो सोचेर अचम्म पनि लाग्छ। न पहिलाको जस्तो टेन पम्प पढिदिन्छन् अहिले, न मान्छे मारेको सुनिन्छ, न पहिलाको बन्द हडताल हुन्छ, बन्द हडताल पनि धेरै घटेको छ। अहिले अवसर छ, हामीसँग अवसर पनि छ र समय पनि छ, मलाई त्यस्तो लाग्छ। तर पनि हामी विदेशी रहेका छौँ। पहिला पहिला त बुझिन्थ्यो अलि आर्थिक अवस्था कमजोर भएको मान्छे विदेशीलाई बुझिन्छ, नाना माना र छानाको लागि विदेशीलाई बुझिन्छ। तर आज हाम्रो देशमा एउटा इन्जिनियर विदेशी छ, यहाँबाट इन्जिनियर विदेशी र अस्ट्रेलिया जान्छ र अस्ट्रेलिया गएर कुखुरा भोट्लेको छ। यहाँ इन्जिनियरिङ किन पढेको कुखुरा भोट्लेको भने यहाँ नर्स पढेका धेरै छिमेकीहरू गएर पश्चिमा मुलुकमा भाँडा माझ्दै हुन्छ। म यो अवहेलना गरेको होइन, काम जे पनि गरे हुन्छ, तर भाँडै माझ्नु थियो भने गरेको किन त्यति टाढा आफ्नो घर छोडेन? होला, यदि आफ्नो कलालाई आफ्नो प्राविधिक क्षमतालाई सदुपयोग गर्न सक्दाखेरि त यहाँ पनि गर्न सकिँदो रहेछ। ह्याट्स अफ टु यु दि, एउटा उदाहरण तपाईँले यहाँनिर देखाइदिनु। अर्को, आज यहाँ भीम पौडेल सर पनि हुनुहुन्छ, भीम सर उनको बारेमा धेरै पहिलादेखि सुनेको हो मैले। यहाँ अहिले सामाजिक संस्थाहरूमा पारदर्शिताको धेरै ठुलो प्रश्न उठिरहेको बेला तपाईँले समाजसेवाको एउटा उदाहरण कायम गर्नुभएको छ। भीम सर, ह्याट्स अफ टु यु हुन्छ। धेरै उत्तर उत्तर प्रगतिको शुभकामना। तपाईँ यस्ता समाजसेवी मनहरू भइरहनु, तपाईँ यति दिग्गज समाजसेवी व्यापारिक प्रतिष्ठानको उद्घाटनको कसरी आइपुग्नु भयो, सायद मलाई जस्तै फसाउनु भयो होला भित्र तपाईँलाई। र अन्त्यमा फेरि पनि यो हाम्रो नेपाली समाजमा एउटा अर्को चलन पनि छ जुन मलाई खासै मन पर्दैन। एउटा तरकारी पसल खोलेर गाउँमा एउटा मान्छेको तरकारी दोकान चल्यो भने त्यो गाउँमैले तरकारी पसल खोलिदिन्छ। यता पनि तरकारी पसल, उता पनि तरकारी पसल, गाउँमैभरि तरकारी पसल खोल्छन् र कसैको पनि चल्दैन। एउटाले कुनै व्यवसाय चलायो भने हामी सबैले त्यही व्यवसाय गर्न खोज्छौँ, तर हामी कहिले हेर्दैनौँ कि हामी वास्तवमा हामीले जानेको चाहिँ के हो, हामीले गर्नुपर्ने चाहिँ के हो। अब अहिले मैले गएर क्रिकेट खेल्न थालेँ भने के हालत होला त सोच्नुहोस् त। भन्दाखेरि आफूले जानेको काम गरेर दिदीले एउटा उदाहरण राख्नुभएको छ, त्यसको लागि उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। र अन्त्यमा म तपाईँलाई यति मात्र भन्न चाहन्छु कि तपाईँको इच्छा शक्तिलाई सलाम छ एन्ड ह्याप्पी बर्थडे टु पेसको। र म कामना गर्छु नामले होइन पुरस्तरले पेसको उदाहरण बनोस् यो देशको। धन्यवाद।